सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ। कोरोनाबाट 3 जनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने थप 444 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4954 जनाको परीक्षणमा 444 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1996 जनाको पीसीआर परीक्षण गर्दा 211 जना र 2958 जनाको एन्टिजेन परीक्षण गर्दा 233 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। त्यस्तै बिहिबार कोरोना संक्रमित सक्रिय संक्रमितको संख्या 4149 पुगेको छ। पछिल्लो 24 घण्टामा 307 जना संक्रमण मुक्त भएका छन्। उच्च अदालत जनकपुरले महोत्तरी जलेश्वरकी निहारिका सिंह राजपूतको बच्चा र शिवराज श्रेष्ठको डीएनए परीक्षण गर्न आदेश दिएको छ। न्यायाधीश भोजराज अधिकारी र रेखा थापा पाण्डेको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। निहारिकाले लामो समयदेखि आफ्नो छोराको अधिकारका लागि डीएनए परीक्षणको माग गर्दै आएकी थिइन्। जिल्ला अदालत धनुषाले आरोपित शिवराजलाई निर्दोष ठहर गर्दै सफाई दिएपछि निहारिकाले उच्च अदालतमा पुनरावेदन गरेकी थिइन्। गत माघ 24 गते जिल्ला अदालतको न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले शिवराजलाई सफाई दिएको थियो। सरकारी वकिल कार्यालय एवं जाहरीवालाको तर्फबाट यदुनाथ शर्मा, मीरा ढुङ्गाना, वरिष्ठ अधिवक्ता सुनिता रेग्मी, शान्ति काफ्ले र रिङ्कू कुमारी यादवले बहस गरेका थिए। प्रतिवादी शिवराज श्रेष्ठको तर्फबाट श्याम मिश्रले बहस गरेका थिए। निहारिकाको नामबाट 2076 माघ 19 गते नारी स्मिताको रक्षा गरी जीवन रक्षा गरी पाऊ र सोही वर्ष फागुन 11 गते हक अधिकार दिलाई पाऊ भनी जिल्ला प्रहरी कार्यालय धनुषामा निवेदन परेको थियो। निवेदनमा जाहरीवाला र प्रतिवादी श्रीमान श्रीमती भनी उल्लेख थियो। सोही आधारमा जिल्ला अदालत धनुषाले 2078 माघ 24 गते जबरजस्ती करनी नभएको फैसला सुनाएको थियो। जिल्ला अदालतको फैसलाबाट चित्त नबुझेको भन्दै निहारिकाले 2078 फागुनमा उच्च अदालत जनकपुरमा पुनरावेदन दिएकी थिइन्। उच्च अदालतले तोकिएको पेशी र सुनवाई नगरेको र प्रतिवादीसँग अदालत मिलेको भन्दै निहारिकाले काठमाडौँमा दोस्रो पटक आमरण अनसन सुरु गरेकी थिइन्। अनसनकै क्रममा निहारिकाले राष्ट्रपति भवन अगाडि आत्मदाह गर्ने प्रयास गरेपछि मुद्दा फास्ट ट्र्याक अघि बढेको थियो। प्रहरीले आरोपित शिवराज श्रेष्ठलाई यसअघि नै पक्राउ गरिसकेको छ। उनलाई अभद्र व्यवहारको मुद्दामा म्याद थप गरेर थुनामा राखिएको छ। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले रेल चलाउनका लागि अर्थ मन्त्रालयले असहयोग गरेको गुनासो गर्नुभएको छ। महाप्रबन्धक झाले मन्त्री परिषदले भारतीय केआरसीएल कम्पनीसँगको सम्झौतामा लाग्ने रकम अर्थ मन्त्रालयले दिने निर्णय गरे पनि मन्त्रालयले सम्झौता अनुसारको रकम नदिएको गुनासो गर्नुभयो। उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै 2077 साल फागुन 4 गते मन्त्री परिषदले गरेको निर्णयमा रकम दिनलाई मन्त्रालयले बेवास्ता गरेको बताउनुभयो। महाप्रबन्धक झाले कम्पनीमा महाप्रबन्धक भएको 1 वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालनका लागि मन्त्रालयले रकम नदिएको बताउनुभयो। उहाँले मन्त्रालयले पूर्व महाप्रबन्धकलाई पैसा दिने तर आफू आएपछि पूर्वाग्रह राखेर रकम निकासा नगरेको आरोप लगाउनुभयो। उहाँले रेल सञ्चालनका लागि बजेट व्यवस्थापनमा समस्या देखिएको बताउनुभयो। 2077 साल फागुन 4 गते मन्त्री परिषदले भारतीय केआरसीएल कम्पनीसँग सम्झौता गर्न लाग्ने सबै रकम अर्थ मन्त्रालयले निकासा दिने भनेको थियो। म प्रबन्धक भएर आएको 1 वर्ष भएको छ। अर्थ मन्त्रालयबाट हामीलाई 1 रुपियाँ पनि पाइएको छैन। महाप्रबन्धक झाले जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै जनकपुरमा आन्तरिक पर्यटकमा समेत वृद्धि भएको बताउनुभयो। उहाँले भारतबाट सिधै रेल मार्फत जनकपुर आउने, जनकपुरबाट हवाई उडानबाट पोखरा काठमाडौँ गर्न सकिने भएकोले भारतीय पर्यटकमा वृद्धि भएको बताउनुभयो। रेलवे सञ्चालनले बहुयामिक क्षेत्रमा प्रभाव परेको उहाँको भनाइ छ। उहाँले अब 1 थान यात्रुवाहक र 1 थान सामग्री बोक्ने रेल सञ्चालन गर्न सके रेलवे कम्पनीलाई नाफामा लगेर देखाउने दावी गर्नुभयो। झाले आउँदो शनिबार जनकपुर धाममा भारतीय गोरखनाम रेल पर्यटक लिएर आउने बताउनुभयो। उहाँले कम्पनीले यस्तो रेल महिनामा 10 वटा ल्याउने गरी पहल गरिरहेको बताउनुभयो। जनकपुर धामको विभिन्न स्थानबाट प्रहरीले 78 लाख भन्दा बढीको भन्सार छलीको सामान बरामद गरेको छ। बुधबार बिहान जिल्ला प्रहरी कार्यालय धनुषाबाट गस्ती खटेको प्रहरी टोलीले जनकपुर धाम उपमहानगरपालिका 1 स्थित
उपमहानगरपालिका 1 स्थित 73,42,700 मूल्य बराबरको लत्ता कपडा लगायतको सामान बरामद गरेको प्रहरी प्रवक्ता प्रहरी नायब प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। प्रहरीको गस्ती टोलीलाई देखेपछि J1151 नम्बरको पिकअपको सवारी चालक गाडी छाडेर फरार भएका थिए। त्यस्तै जनकपुर धाम 13 स्थित मोटरसाइकलमा लोड गरी ल्याउँदै गरेको 1,11,660 रुपियाँ बराबरको किरानाका सामान बरामद गरेको हो। जनकपुर धाम 8 स्थित 3,71,500 रुपियाँ बराबरको मोबाइल डिस्प्ले लगायतका सरसामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीले बरामद गरेका 78,25,860 रुपियाँ बराबरको सामानहरू आवश्यक कारबाहीका लागि भन्सार कार्यालय जनकपुरमा पठाइएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। निजामती सेवालाई समावेशी बनाउन लागू गरिएको आरक्षणमा यादव शाह महतो सहितका विभिन्न 16 थरका वर्चस्व देखिएको भन्दै यसलाई सकेसम्म छिटो हटाउन सिफारिस गरिएको छ। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष रामकृष्ण तिमल सिन्हाको नेतृत्वमा बनेको विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदन 2079 मा आरक्षण अन्त्य गर्न सुझाव दिएको हो। आरक्षण लागू भएको 14 वर्षमा निश्चित थर व्यक्तिहरूले मात्र लाभ लिएको प्रतिवेदनको निष्कर्ष छ। सामाजिक तथा सांस्कृतिक रूपमा पिछडिएका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछड़ा वर्ग, अल्पसंख्यक, सीमांकित, आर्थिक रूपमा पिछडिएका, खस आर्य पिछडिएको क्षेत्र लगायतका नागरिकका लागि विशेष व्यवस्था गर्न सकिने संविधानमा प्रावधान छ। त्यसै अनुरूप निजामती सेवा ऐनलाई संशोधन गरेर निजामती सेवामा पदपूर्ति गर्दा 55% खुला र 45% आरक्षण गर्ने व्यवस्था छ। आरक्षण सिटलाई 100% मानेर महिला 33%, आदिवासी जनजाति 27%, मधेसी 22%, दलित 9%, अपाङ्गता 5%, पिछडिएको क्षेत्रलाई 4% आरक्षणको व्यवस्था गरिएको छ। आरक्षण लागू भएता 14,956 जनाले आरक्षण तर्फबाट र 25,023 जनाले खुलामा नाम निकालेको लोक सेवा आयोगले जनाएको छ। 5,160 महिला, 4,057 मधेसी, 3,179 आदिवासी जनजातिले आरक्षणबाट सेवा प्रवेश गरेका छन्। आरक्षित सिटमा निश्चित थरको वर्चस्व देखिएको समावेशी आयोगको निष्कर्ष छ। आदिवासी जनजातिका लागि आरक्षित सिट मध्ये 38.92% चौधरी, श्रेष्ठ र राईले अवसर लिएका छन्। त्यस्तै मधेसीतर्फ आरक्षित सिट मध्ये 50.64%, यादव, शाह, चौधरी, महतो र शाह लाभान्वित भएको आयोगले जनाएको छ। त्यस्तै दलितका लागि आरक्षित 73.46%मा र बिक विश्वकर्मा र नेपालीले अवसर पाएका छन्। पिछडिएका क्षेत्रबाट जोशी, बुढा, शाही, उपाध्याय र थापाले लाभ लिएको प्रतिवेदनमा उल्लेख छ। आयोगले समूहभित्रको विविधतामा जोड दिनुपर्ने सिफारिस गरेको छ। आयोगले आरक्षणलाई आगामी 14 वर्ष भन्दा बढी वा विक्रम सम्वत 2091 पछि पनि कायम राख्नु वाञ्छनीय नहुने सिफारिसमा भनेको छ। काठमाडौँ महानगरभित्रका अनाधिकृत संरचनाहरू हटाउने अभियानलाई तीव्रता दिनुभएका मेयर बालेन्द्र शाहले आक्रोश व्यक्त गर्नुभएको छ। बिहिबार बिहान काठमाडौँको नयाँ बानेश्वर स्थित अल्फा बिट कम्प्लेक्समा बनाइएको अनाधिकृत संरचना हटाउन दिएको निर्देशनलाई निर्देशक दिवीराज शर्माले नमानेपछि मेयर शाह आक्रोशित हुनुभएको हो। त्यसक्रममा मेयर शाहले त्यहाँ अनाधिकृत रूपमा सञ्चालनमा ल्याइएका फार्मेसी बन्द गर्न निर्देशन दिए लगत्तै कम्प्लेक्सका निर्देशक शर्माले सरकारसँग अनुमति लिएर आफूले सो संरचना बनाएको जिकिर गर्नुभयो। त्यसपछि मेयर शाहले नक्सा देखाउन शर्मासँग आग्रह गर्नुभयो। हजुरसँग हुनुपर्ने निर्देशक शर्माको जवाब थियो। त्यसपछि मेयर शाहले तपाईको घरको नक्सा अरूसँग हुन्छ भन्दै आक्रोश हुनुभयो। अनाधिकृत रूपमा बनाइएको संरचनाहरू खाली गर्न काठमाडौँ महानगरपालिकाले 35 दिने सूचना जारी गरेको थियो। तर त्यो सूचनाको अवज्ञा भएपछि मेयर शाहले आफ्नै नेतृत्वमा त्यस्ता अनाधिकृत रूपमा बनाइएको भौतिक संरचनाहरू हटाउने काम सुरु गर्नुभएको हो। है यो नखोलोस् है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है। आफ्नै बिजनेस भयो नि तपाईँ मर्सँग नि तपाईँ बेडरुम छ र यहाँ रेजिडेन्सियल हो नि बिजनेस पर्पसकै लागि सहयोगको लागि धन्यवाद। यसमा त्यस्तो कामहरुमा मिल्दैन है। सूचना भूमिगत तलामा राखिएको पसल सार्वजनिक सबैको रेजिडेन्सियल हाम्रो व्यक्तिगत तपाईहरुको भवनमा जहाँ भाडा माथि दिनु भएको छ नि त्यो उहाँहरुलाई पार्किङ दिनु त्यसको लागि हामी होला
माथि अफिस होला माथि ब्याङ्क होला त्यो ब्याङ्कको पार्किङ रेस्टुरेन्टको पार्किङ तपाईँले दिनु त्यही हो त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई पार्किङ खोल्न मन भने पार्किङ दिन पाइयो तपाईँले यो भाडामा लाएर पार्किङ उठाउनु पनि पाइयो तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भयो होइन हामी पार्किङ त तपाईँको अलिकति पार्किङ त छ नि पार्किङ भनेर हामी मेयर शाहले अनुमति बिना सञ्चालनमा आएका संरचनाहरू हटाउनको लागि काठमाडौँ महानगरका कर्मचारी सुरक्षाकर्मी र ट्राफिक प्रहरी समेत परिचालन गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक अधिकारीसँग भेट गर्नुभएकोले शंका जन्माएको बताउनु भएको छ। बिहिबार पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका अधिकारीहरूलाई निवासमा बोलाएर डिनर गराउनुले शंका जन्माएको बताउनु भएको हो। उहाँले कुनै अनिष्ट हुने हो कि भन्ने प्रश्न उठेको बताउनु भयो। अध्यक्ष नेपालले राष्ट्रपति र नेपाली सेनाका अधिकारीहरू बीचमा भएको भेटवार्ताको सम्बन्धमा गठबन्धनमा छलफल भएको पनि बताउनु भयो। उहाँले नेपाली राजनीतिमा प्रतिगामी र राजतन्त्रवादी लगायतका शक्तिहरूको क्रियाशीलताको सम्बन्धमा पनि आफूहरूको नजर पुगिरहेको बताउनु भयो। अध्यक्ष नेपालले गत स्थानीय तहको निर्वाचनमा आएको नतिजाप्रति गौरवबोध गर्नुपर्ने बताउनु भयो। उहाँले 27% उम्मेदवार उठाउँदा 9 लाख भन्दा बढी भोट पाएको उल्लेख गर्दै सबै ठाउँमा उम्मेदवार उठाएको भए 20 लाख भोट पाउने दाबी गर्नुभयो। उहाँले 20 लाख भोट पाए पार्टीको 20 सिटलाई कसैले रोक्न नसक्ने बताउनु भयो। उहाँले आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकोले पार्टीको चुनाव चिन्ह प्रचार प्रसारमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो यसले शंका जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट त हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यस बारेमा हाम्रो बिचमा छलफल पनि भएको छ र हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा समय नजर निगरानी गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन् यी सबै कुरामा पनि हाम्रो नजर छ। हाम्रो देशको अस्तित्वको रक्षा कसरी गर्ने, देशभक्तिको भावना कसरी जगाउने। कम्युनिस्ट पार्टीले 2006 सालमा अगाडि सारेको 3टा झण्डा, राष्ट्रियताको झण्डा, देशभक्तिको झण्डा, लोकतन्त्रको झण्डा, प्रजातन्त्रको झण्डा, जनजीविकाको झण्डा, समाजवादको झण्डा, यो 3टै झण्डालाई कसरी दृढताका साथ हामीले बुलन्द गर्दै जनताको विश्वास जित्ने र कम्युनिस्ट पार्टीलाई सच्चा देशभक्त शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई जनताको सेवकको रूपमा स्थापित गर्ने। मत संख्या 4.5 लाख, 4,27,000, 5 लाख, त्यो 60,000 भन्दा बढी मत प्राप्त गरेको हाम्रो मेयरको मत तपाईले हटाइदिनुहुन्छ भने अनि संख्या घटाएर अनि यो संख्या त कम छ भनेर तपाईले भन्नुभयो भने मान्न सकिन्छ भनेपछि यो कुरा त ठिकै हो भन्दै थियो। हैसियत देखाउन सक्दछ। त्यस हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ। तर हामीले पार्टी पंक्तिलाई पहिले पनि भनेका थियौं, अहिले पनि भन्न चाहन्छौं, गठबन्धनको बाटो पर्खेर होइन, समानुपातिकमा गठबन्धन चाहिँदैन। त्यस ठाउँमा पार्टीको हाम्रो चिन्ह कलम चिन्हको लागि प्रतिनिधि सभाको पनि समानुपातिक, प्रदेश सभाको समानुपातिक, यो दुईटै समानुपातिकमा कलम चिन्हमा मत खसाल्नका लागि जनताको घर घरमा जानुपर्छ। अध्यक्ष नेपालले सबै पालिकामा पार्टीको संगठन निर्माण गर्न र संगठनलाई चलमान बनाउन निर्देशन दिनुभयो। त्यस्तै पार्टी संगठन र सदस्यहरूको अभिलेखीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले चुनाव अभियानमा जुट्न पनि नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बिहिबारको पोलिट ब्युरो बैठकले भदौ 10 र 11 गते बस्ने केन्द्रीय कमिटी बैठकका लागि 11 वटा एजेन्डा तय गरेको छ। एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले च्यासल स्थित केन्द्रीय कार्यालयमा बसेको बैठकको पहिलो एजेन्डाको रूपमा अध्यक्ष
केपी शर्मा ओलीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, सत्ता गठबन्धनको गतिविधि र यसले राष्ट्रिय स्वाधीनताको मुद्दा, लोकतन्त्र मुद्दा, स्फूर्ति लगायतका सबै परिस्थितिमा परेको असरसहितको प्रतिवेदन, राजनीति प्रतिवेदनको सारांश प्रस्तुत गर्नुभएको जानकारी दिनुभयो। यससँगै आगामी चुनावको तयारी र गएको स्थानीय तहको निर्वाचनको समीक्षा पनि बैठकमा गरिएको उहाँले बताउनुभयो। यसअघि थाई समिति बैठकले मनोनित गरेका 4 जना केन्द्रीय सदस्यलाई शपथ गराएको बैठकमा सहभागी गराउने र पार्टी सचिवालयले गरेका निर्णयहरू अनुमोदन गर्ने, निर्वाचनमा उम्मेदवार छनौटको प्रक्रिया र मापदण्ड पारित गर्ने, स्थानीय तहको निर्वाचनको सम्बन्धमा प्राप्त उजुरीहरूको छानबिन गर्ने एवं उपाध्यक्ष विष्णु प्रसाद पौडेलको संयोजकत्वमा गठन भएको कार्यदलबाट केन्द्रीय कमिटी बैठकमा आवश्यक जानकारी लिने उल्लेख गर्नुभयो। यसैगरी एमालेको 8,55,453 संगठित सदस्य मध्ये झण्डै 52,550 जनाको नाम दोहोरिएको सम्बन्धमा विशेष निर्णय गर्ने बैठकले निर्णय गरेको छ। केन्द्रीय लेखा अनुशासन निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदको प्रतिवेदन प्रस्तुत गर्ने, मनोनित सदस्यहरूको कार्यविभाजन एवं समसामयिक राजनीतिक प्रतिवेदन पारित गर्ने एजेन्डा तय गरेको बताउनुभयो। भोलि 10 र 11 गते, पर्सि 11 गते हुन गइरहेको केन्द्रीय कमिटीको बैठकको एजेन्डा चाहिँ आज चाहिँ तयार गरेका छ। ती एजेन्डाहरूको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र भोलिको एजेन्डा चाहिँ, पहिलो एजेन्डा चाहिँ हाम्रो अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अहिलेको सत्ता गठबन्धनको गलत क्रियाकलाप गतिविधि, त्यसका निर्णयहरू, त्यसले नेपालको राष्ट्रिय स्वाधीनताको मुद्दामा पारेको असर, लोकतन्त्रलाई कमजोर बनाएको, भ्रष्टाचार मौलाउँदै गएको, मुद्रास्फीति र मूल्यवृद्धि हुँदै गएको स्थिति र यो सबै परिस्थितिको बारेमा पनि हाम्रो पार्टी अध्यक्षले भोलि प्रस्तुत हुने राजनीतिक प्रतिवेदनको आगामी निर्वाचनमा जाने भन्ने कुरा उहाँले आज राजनीतिक प्रतिवेदनको मनोनित गरेका छौँ। हामीले अस्ति मनोनित गरेका केन्द्रीय सदस्यहरूको शपथ ग्रहण गराएर उहाँहरूलाई भोलिको बैठकमा चाहिँ सहभागी गराउने काम पनि हामी गर्छौँ। भोलि सर्वश्री खिमलाल भट्टराई, सुमन प्याकुरेल, लीलाबहादुर थापा, त्यस्तै रामदयाल मण्डल, निरूपाल, शान्ता चौधरी, कर्ण थापा, जितु गौतम, मन्जु चौधरी, लालबाबु पण्डित, काशीनाथ अधिकारी, खगराज अधिकारी, बिन्दा पाण्डे, अग्नि खरेल र कृष्णकुमार राई, यस्ता विजयको सुनिश्चितता त्यसलाई आधार मानेर चाहिँ हामी तेस्रो चाहिँ मापदण्ड राखेका छौँ। चौथो मापदण्ड भनेको संविधान अनुरूप चाहिँ सन्तुलन र समावेशिताको जे सिद्धान्त छ त्यो सिद्धान्तलाई पनि आधार मानेर चाहिँ हामी क्यान्डिडेटहरू फिक्स गर्छौँ होइन। र अर्को भनेको त संविधानले यो चाहिँ तपाईँको पुरा गर्नुपर्छ, मापदण्ड पुरा गर्नुपर्छ भन्ने हाम्रो मापदण्ड भइहाल्यो होइन। यिनै मापदण्डहरू चाहिँ छन् हाम्रा। राजनीति प्रतिवेदनमाथि खिमलाल भट्टराई, लीलाबहादुर थापा, रामदयाल मण्डल, निरूपाल, शान्ता चौधरी, कर्ण थापा, जितु गौतम, रञ्जु चौधरी, काशीनाथ अधिकारी, अग्नि खरेल, खगराज अधिकारी, कृष्णकुमार राई लगायत 15 जना पोलिट ब्युरो सदस्यले सुझाव सहितको धारणा राख्नुभयो। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा पार्टीको नीति र सिद्धान्तप्रति प्रतिबद्ध आन्दोलनमा दिएको योगदान, पार्टीप्रतिको निष्ठा, लोकप्रियता र विजयको सुनिश्चितता, संविधान र समावेशिताको सिद्धान्त, उम्मेदवार चयनका मुख्य मापदण्डहरू रहने उहाँको भनाइ छ। नेपाली कांग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले मङ्सिर 4 गते हुने निर्वाचनमा गठबन्धन दलहरूले सांगठनिक हैसियतका आधारमा सीट बाँडफाँड गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पुनले स्थानीय तहको सीटको आधारमा आगामी एमाले चुनाव हार्ने निश्चित भएको ठोकुवा गर्नुभयो। उहाँले दलहरूको हैसियतको आधारमा सीट बाँडफाँड गरे जीत हासिल गर्न सकिने जिकिर गर्नुभयो। रोल्पा र रुकुमलाई संकेत गर्दै उहाँले क्षेत्रमा नेकपा माओवादीले 60% र कांग्रेसले 40% अवलम्बन गरेर आगामी चुनावमा गठबन्धनमा जान नेपाली कांग्रेस तयार रहेको बताउनुभयो। त्यस्तै नेकपा एमाले लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं प्रदेश सांसद भोज प्रसाद श्रेष्ठले 5 दलीय गठबन्धनको कुनै औचित्य नरहेको बताउँदै 5 दलीय गठबन्धनले संविधानलाई कमजोर बनाएर देशलाई डुबाउने काम गरेको जानकारी दिनुभयो। उहाँले नागरिकता ऐन, एमसीसी, एसपीपी जस्ता कुरालाई गठबन्धनले बढावा दिएर देशको लागि अहितपूर्ण काम गरेको आरोप लगाउनुभयो।
त्यस्तै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलाराम धरतीले नेपाली राजनीतिमा विश्वासको सङ्कट परेको बताउनुभयो। उहाँले अघिल्लो स्थानीय तहको चुनावलाई हेर्दा पार्टीभित्र र गठबन्धनमा विश्वासघात भएको भन्दै सजग रहनुपर्ने धारणा राख्नुभयो। सात पार्टीका नेता सबै पार्टीका गठबन्धन पार्टीका शीर्ष नेताले त्यो खालको बुझाइ अनुसार नेपाली काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धन छ। स्वाभाविक रूपमा विचारले हामी फरक छौँ। विचारले जहाँ भए पनि नेपालको अस्तित्व र नेपालको सङ्घीय गणतन्त्रलाई बचाउँछौँ, यो चाहिँ लोकतन्त्रलाई हामी बचाउँछौँ भन्ने मूल्य मान्यता साथ हामी अगाडि बढेका छौँ। हाम्रो अरू केही पनि उद्देश्य छैन। नेपालको स्वाधीनता, नेपालको सङ्घीय लोकतन्त्र गणतन्त्र, यो संविधानको रक्षा गर्न नै मूल हाम्रो चाहिँ एजेन्डा हो। त्यसकारण त्यो भित्र बसेर हामीले शासन सत्ता चलाउँदा शून्य सहिष्णुता भ्रष्टाचारलाई व्यक्ति खतम, पार्टी खतम रे। आज काङ्ग्रेससँग गठबन्धन गर्दै गर्दा सबै पार्टी खतम। हामी संविधानले बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएको छ, संविधानको सर्वोच्चलाई उच्च प्राथमिकता दिएको छ। त्यस कारणले त हामी दलहरूको अस्तित्व स्वीकार गर्नुपर्छ भनेका छौँ। नेकपा एमाले यसप्रति प्रतिबद्ध छ। जो आफ्नो लक्ष्य र योजना अनुसार अगाडि बढ्ने हो भने तर बहुदल अभिशाप किन, गठबन्धन किन, दल बिचको र मूलत आर्थिक र भ्रष्टाचार र सुशासनलाई कमजोर बनाउने, संविधानमाथि खेलवाड गर्ने, संविधानमाथि प्रहार गर्ने जुन खालको परिवेश देखिन्छ, यो परिवेश गठबन्धन संस्कृतिले यो देश डुबाउने बाहेक केही गर्दैन। अन्तर्राष्ट्रिय सन्धिहरू, राष्ट्रिय सन्धिहरूमाथि गरेको अन्तर्घात, जनताप्रतिको गद्दारी, चाहे एमसिसी भन्नुहोस्, चाहे एसपिपी भन्नुहोस्, चाहे नागरिकता ऐन भन्नुहोस्, धरती पुत्रमाथि, आफ्नो स्वाधीनतामाथि, आफ्नो माटोप्रति जाने, माओवादी र काङ्ग्रेसको गठबन्धन हुने, माओवादीलाई सत्यानाश हराउनको निमित्त अर्को शक्तिसँग मिलेर जाने, यो इमान्दारता हुन्छ? यस्तो खालको राजनीति इमान्दारताले गठबन्धनमा विश्वास पैदा गर्छ? गठबन्धन भित्रको विश्वासलाई बढाउनुपर्छ, अनि मात्र निर्वाचनमा चाहिँ अहिले जाने वातावरण बढाउनुपर्छ। त्यसकारण मङ्सिरको 4 गतेको टार्गेटलाई हेर्दाखेरि हामीले अलिकति हाम्रो समस्या कहाँ आयो भन्दाखेरि चाहिँ काम गर्नेतिर भएन के, कुन पार्टीले कति सिट पाउने भन्ने मात्रैतिर बढी भयो, कुन पार्टीले के गर्ने भन्ने दृष्टिकोणै छैन, कुन पार्टीले के गर्ने के भन्ने भिजनै छैन, कुन पार्टीले कति सिट पाउने, कुन पार्टीले कुन ठाउँमा पाउने, अलि बढी स्रोत भएको ठाउँमा कसले पाउने, पहुँच कसको छ, सत्ता कसको हातमा छ, त्यसले मात्रै चाहिँ पाउने। कमजोर दललाई अपमान। साक्षात्कारमा नेकपा यसका लुम्बिनी प्रदेशका सचिव राजु गुरुङले एउटै दलका नेताहरूले चुनाव जित्दा अहङ्कार बढ्दै गएको बताउँदै आगामी चुनावमा युवा पुस्तालाई जिताउनु पर्ने उनले अब आर्थिक समाचार। जनकपुर जयनगर रेलमार्गमा सञ्चालन गर्ने उद्देश्यले भारतबाट 2 ठान रेल किनेर ल्याएको 2 वर्ष हुन लागेको छ। 35 किलोमिटर रेलमार्ग तयार गरेर रेल ल्याइए पनि आवश्यक कानुनको अभावमा तिनलाई गुराउन 19 महिना पर्खिनु परेको थियो। कानुन अवरोध हटाउन तेस्रो पटकसम्म अध्यादेश ल्याएर गत चैतमा रेल सञ्चालन सुरु गरिएको छ। तर यसबीच जनशक्ति व्यवस्थापन लगायतका अन्य पूर्वाधार तयार नगर्दा नेपालले भारतीय रेल कम्पनी कोकर्ण रेलवे कर्पोरेसन लिमिटेडलाई वार्षिक 48 करोड रुपैयाँ तिर्नुपर्ने अवस्था छ। स्वदेशमै तालिमको व्यवस्था गरी जनशक्ति तयार नगर्दा नेपालले कोकर्णका 26 इन्जिनियर र चालक लगायतका कर्मचारीलाई वार्षिक 6 करोड रुपैयाँ तिर्नुपर्छ। रेल मर्मत सम्भार यो भन्दा पनि बढी रकम भुक्तानी गर्नुपर्नेछ। कम्पनीका महाप्रबन्धक निरञ्जन झाले मर्मत सम्भार शीर्षकमा अन्य शीर्षक र कर सहितका सरकारले करिब 48 करोड रुपैयाँ कोकर्णलाई भुक्तानी गर्नुपर्छ। मर्मत सम्भार, कर्मचारी, वर्कसप लगायतका खर्च हुने रकम घटाउने वर्कसप र प्राविधिक जनशक्ति स्वदेशमै तयार गर्नुपर्ने कम्पनीका इन्जिनियर रविन्द्र शाहले बताउनुभयो। भारतलाई दिने रकम बचत गर्न र जनशक्ति विकास गर्नुपर्ने र वार्षिक 10 करोड आमदानी गरे रेलवे चलाउन पर्याप्त हुने उहाँको भनाइ छ। महाप्रबन्धक झाले हालसम्म कोकर्णलाई भुक्तानी गर्न जम्मा 14 करोड रुपैयाँ आएको बताउनुभयो। बाँकी रकम अझ अर्थ मन्त्रालयबाट नआएको उहाँको भनाइ छ। अचेल कम्पनीले रेलवेको टिकट बिक्रीबाट दैनिक करिब 2,10,000 रुपैयाँ आमदानी गरिरहेको छ। टिकट बिक्रीबाट वार्षिक 7 करोड
66 लाख रुपियाँ आम्दानी हुने कम्पनीले उल्लेख गरेको छ। कोकनलाई दिन 48 करोड बाहेक कम्पनीका स्वदेशी कर्मचारीको तलब भत्ता लगायतका 3 करोड रुपैयाँ खर्च हुन्छ। रेलको इन्धनमा वार्षिक 2 करोड रुपैयाँ खर्च कम्पनीको भनाइ छ। रेल सञ्चालनमा आफ्नो कर्मचारी नहुँदा र मर्मत सम्भार लगायतका काममा पनि कोकनकै भर पर्नु पर्दा अहिले अत्यावश्यक खर्च देखिएको छ। जनकपुरमा प्रशस्त जग्गा र यसलाई उपयोग गर्न सके पनि खर्च धार्न सकिने सचिव सिग्देलको भनाइ छ। उहाँका अनुसार माल सामान ढुवानी गर्नु कोकन रेलवे नचलाउँदासम्म कम्पनी नाफामा जाँदैन। अहिलेको यात्रुवाहक रेललाई कार्गो सेवा दिन मिल्दैन। माल सामान ढुवानी गर्दा दैनिक 4,10,000 आम्दानी गर्न सकिने इन्जिनियर शाहले बताउनुभयो। महाप्रबन्धक झाले कार्गो रेल विस्तार हुने अर्को खण्डका लागि पनि यात्रु रेल खरिद गर्नुपर्ने बताउनुभयो। त्यस्तै फ्युल स्टेसन, वर्कसप, निर्माण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गर्नुपर्नेमा उहाँको जोड छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको एक स्टेशनमा मिसाइल आक्रमण गरेको छ। आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको र कयौं मानिस घाइते भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। पूर्वी सहर च्याप्लिनमा भएको आक्रमणमा करिब 11 वर्षीय बालक सहित 5 जनाको एउटै गाडीमा जलेर मृत्यु भएको छ। अधिकारीहरूका अनुसार त्यहाँ 4वटा गाडी जलेका छन् भने हताहत हुनेको संख्या बढ्ने अनुमान गरिएको छ। रुसले युक्रेनमा आक्रमण सुरु गरेको 6 महिना पुगेको दिन रेल स्टेशनमा मिसाइल आक्रमण भएको हो। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आक्रमणको जानकारी दिँदै 50 जना भन्दा बढी घाइते भएको बताएका छन्। आक्रमणबारे रुसले कुनै प्रतिक्रिया सार्वजनिक नगरेको बीबीसीले उल्लेख गरेको छ। रुसले आम नागरिक भेला भएको ठाउँमा आफ्नो सैनिकले आक्रमण नगर्ने दाबी गर्दै आएको छ। यसअघि गत अप्रिलमा एक रेलवे स्टेशनमा भएको मिसाइल आक्रमणमा 50 जना भन्दा बढीको मृत्यु भएको थियो। युक्रेनले हिजो आफ्नो स्वतन्त्रता दिवस मनाएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोनसन समर्थन जनाउन किएभमा उपस्थित हुनुभएको थियो। उहाँले नयाँ सैन्य सहायता अन्तर्गत झन्डै $64 मिलियन उपलब्ध गराउने घोषणा गरेको पनि खबरमा उल्लेख छ। त्यस्तै अस्ट्रेलिया, जर्मनी, फिनल्यान्ड, पोल्यान्ड, टर्की र अन्य देशहरूले पनि युक्रेनको समर्थनमा सन्देश पठाएका थिए। ताइवानले आफ्नो रक्षा बजेटमा कीर्तिमान वृद्धि गर्ने घोषणा गरेको छ। यस महिनामा सुरुमा चीनले ठूलो सैन्य अभ्यास गरेपछि दुई देश बीचको तनाव बढेको सन्दर्भमा ताइवानले अहिलेसम्मकै ठूलो रक्षा बजेट घोषणा गरेको हो। ताइवानले यो वर्ष रक्षा बजेटमा 13% बढाएर $13.7 बिलियन पुर्याउने घोषणा गरेको समाचार संस्था एपीएफले जनाएको छ। बजेटलाई संसदले अनुमोदन गर्न बाँकी छ। ताइवानले नयाँ लडाकु विमान नौसेनाका लागि पनडुब्बी, अत्याधुनिक मिसाइल र वायुसेनाको क्षमता बढाउने कार्यक्रम ल्याएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि रुष्ट बनेको चीनले यसै महिनाको सुरुमा अहिलेसम्मकै सबैभन्दा ठूलो सैन्य अभ्यास गरेको छ भने ताइवानले आफ्नो भूमि भएकोले यसलाई प्राप्त गर्न सैन्य कारबाही गर्न हुन सक्ने चेतावनी दिइरहेको छ। युद्ध भएमा चीनसँग लड्न तयार रहेको जवाब दिँदै आएको ताइवानलाई अमेरिकाले ठूलो मात्रामा सैन्य सामग्रीको सहयोग गर्दै आएको छ भने हतियार पनि बेच्ने गर्दछ। ताइवानमा अमेरिकी प्रभाव कम गर्न र आफ्नो भूमि भनेर गरिने दाबीलाई थप बलियो बनाउन चीनले बेला बेलामा ताइवानकै भूमि नजिक पुगेर सैन्य अभ्यास गर्दै आएको छ। गएको वर्ष 970 पटक चिनिया विमान ताइवानको वायु क्षेत्रमा प्रवेश गरेका थिए, तर यो वर्ष 8 महिनामै 980 पटक चिनिया विमान ताइवानको वायु क्षेत्रमा प्रवेश गरिसकेका छन्। खेलकुद समाचार। नेपालमा आयोजना हुने महिला साफ फुटबल च्याम्पियनसिपमा सहभागी हुन बिहिबार भुटानको राष्ट्रिय महिला फुटबल टोली नेपाल आइपुगेको छ। यही भदौ 21 गतेदेखि असोज 3 गतेसम्म त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आयोजना हुने साफ च्याम्पियनसिपमा सहभागिता जनाउनका लागि भुटानको टोली नेपाल आइपुगेको हो। साफ च्याम्पियनसिपमा सहभागिता जनाउन आउने भुटान पहिलो टोली हो। भुटानी टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। च्याम्पियनसिपमा भुटान समूह बी मा रहेको छ। भुटानको समूहमा श्रीलङ्का र नेपाल रहेका छन्। यस प्रतियोगितामा नेपालसहित 7 टोलीले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। तर केही समय अघि मात्र फिफाले अखिल भारत फुटबल महासङ्घलाई निलम्बन गरेसँगै प्रतियोगितामा भारतले सहभागिता जनाउँछ जनाउँदैन भन्ने निश्चित छैन।
राष्ट्रिय खेलकुद परिषद राखेपले आसन्न नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र पारेको छ। प्रतियोगिता सुरु हुन 50 दिन मात्र बाँकी रहँदा राखेपले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विभिन्न तयारीहरू तीव्र रूपमा अघि बढाएको जनाएको हो। प्रतियोगिताका लागि 36 वटा खेलको खेलाडी कोटा र खेल इभेन्ट स्वीकृत गरिसकेको छ भने स्वर्ण 393, रजत 393 र कांस्य 600 रहने राखेपले जनाएको छ। त्यस्तै प्रतियोगिताका लागि 60 करोड बजेट सुनिश्चित भएको र पहिलो किस्ता बापत 10 करोड निकासा भइसकेको राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले बताउनुभयो। उहाँले उपसमितिहरूको कार्यविधि तथा कार्यतालिका बनाई काम प्रारम्भ गरिएको जानकारी दिनुभयो। खेल सामग्री लगायतका खरिदका लागि लागत अनुमान कमिटी गठन कार्य भई सुरु भएको प्रचार प्रसारको काम सुरु भएको उहाँले बताउनुभयो। खेल सामग्री, खेल पोसाक, किङ्स ब्याग खरिदका लागि अनलाइन टेन्डर सूचना गरिसकिएको, राष्ट्रिय ट्रफी, विजेता ट्रफी र मेडलको नमुना सङ्कलन कार्य भई खरिद प्रक्रिया अगाडि बढिसकेको र उद्घाटन तथा समापन समारोहका लागि उपसमितिबाट खरिद प्रक्रिया सुरु भएको घिसिङले बताउनुभयो। खेलाडी तथा अफिसियलको बसोबासका लागि पोखरामा होटलका संख्या यकिन गरी व्यवस्थापनको काम भइरहेको, प्रतियोगिता अवधि आवश्यक पर्ने सवारी साधनको संख्या यकिन दर रेट निर्धारण गरी बोलपत्र आह्वान भएको राखेपले जनाएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।